संस्थामा हिजो 2013 सालबाट लागेँ, सदस्य भएँ, उपाध्यक्ष भएँ, वरिष्ठ भएँ, चुनाव जित्दै यहाँसम्म आएँ। सबभन्दा मिठो कुरा त हाम्रो एक दाईले नै गर्नुहुन्छ जस्तो लाग्छ मलाई, किनकि उहाँ चाहिँ अलिकति यस्तो सामाजिक हिसाबमा फेसबुकमा उहाँ नै अगाडि हुनुहुन्छ। त्यसपछि म सेकेन्ड छु कि जस्तो लाग्छ, फर्स्ट चाहिँ बुद्धि दाई नै हो, सायद चुनाव पनि त्यही नै होला, गाह्रो नमान्नु होला है। त्यसले गर्दा मैले तपाईँहरूलाई फेरि अनुरोध गर्न के चाहन्छु, कतिपय कुरा राम्रो बोल्छु भन्दा पनि अहिले मैले लेखेर आएको थिएँ कि त्यो बनावटी चाहिँ नहुँदो रहेछ, त्यसले गर्दा आफूले रेल बोल्न पर्ने रहेछ, त्यसले गर्दा अहिले रेल बोल्ने चान्स पाएँ, त्यसले तपाईँसँग बोल्दैछु। र जसले जति मिठो भाषण गरे पनि म यो यहाँहरूको संस्थाको घरमा छु, म आज घरै नभए पनि त्यो घर खोजिरहेको छु म, त्यसले गर्दा यो घरभित्र बसेर त्यो घर सफा गर्दैछौँ हामीले, तपाईँहरूलाई चाहिँ क्लियर बनाएर हामी संस्थामा दिन्छौँ भने, त्यस कारणले गर्दा म यो संस्थाको वरिष्ठ उपाध्यक्ष भएको हिसाबले र मेरो पनि जन्म चाहिँ र एउटा पब्लिक रिलेसन म मेरो पनि भएको हुनाले यो संस्थामा यो 20 वर्ष 2000 म पनि सेप्टेम्बर 13 तारिक कोरिया आएको हुनाले मैले यो संस्थामा लागेर विभिन्न संस्थालाई मैले धेरै सहयोग गरेको छु। र मैले अब अहिले एक दाईले भन्छ जस्तो फेसबुक मैले हाल्न चाहिँ जान्दिनँ होइन, तर रियल कुरा चाहिँ जे छ त्यो कुरा चाहिँ गर्छु, गलतलाई गलत जसले बढी गलत गर्छ मिडिया त्यसैका आउने हो होइन, त्यो कुरो त उहाँले आफै बयान गर्नुहुन्छ, मैले पनि बयान गर्नुपर्छ होइन। त्यसले गर्दा मैले धेरै अनुरोध गरेँ, विशेष गरेर बुद्धि दाई र म एउटै गुरुङको छोरा, नागरिकता गुरुङ, अब पासपोर्ट चाहिँ अहिले के छ होइन त्यो थाहा हुँदैन, तर के भन्दाखेरि दुई भाइ मिलेर जाउँ त भन्ने विषयमा उहाँले आफ्नो कुरालाई राख्नुभयो, मेरो कुरा पनि मैले राखेँ, तर मलाई पनि यो सामाजिक सञ्जालमा विश्व यानाहरूमा चाहिँ हरेक कुराहरूमा गइरहेपछि संस्था एउटा करियरको चाहिँ एउटा पारदर्शी होस् र मैले पनि के गरौँ, अन्तिम अवस्था आएर वरिष्ठ उपाध्यक्ष भएपछि ड्रिम सपनाहरू आफ्नो हुन्छ, यो ड्रिम सपना भने फेरि इङ्ग्लिसको राम्रो शब्द होला, नेपालीमा त्यसलाई चाहिँ मिलाएर बुझ्नु होला, तर मैले अब धेरै कुराहरू गरिराख्दा यो कोरियाको सौल अथवा केन्द्रित यो नेपालीहरूको जनसमुदायमा 90% कार्यक्रमहरू कोरियाकै वरिपरि सौल वरिपरि हुने गर्छ, त्यसमा 90% नै हाम्रो चाहिँ एउटा आन्सर, त्यो चाहिँ सबैलाई थाहा भएको कुरा, जसले जति ठुलो कुरा गरे पनि वास्तवमा यो संस्थाको लागि तपाईँहरूलाई के चाहिन्छ अहिले आफ्नो स्वार्थको लागि होला, मलाई त एउटा विकल्प के हो वरिष्ठ उपाध्यक्ष हैसियतको लागि मैले केही गर्छु भन्ने मेरो पनि एउटा सपना छ, तर उहाँलाई चाहिँ अहिले अब उहाँ अहिले एक दाईले भनिहाल्नु मुन्जीवन यस अहिलेको सरकारको चाहिँ सल्लाहकार भन्नुभयो, त्यो सल्लाहकारसम्म त हाम्रो पहुँच कहिले पनि नहोला, तर भयो भने हामी चाहिँ यो संस्थालाई चाहिँ हामी केही चाहिँ राम्रो काम गर्छौँ। त्यसले गर्दा हिजो 4 वर्षपछि आफ्नो घर छोडेर छोरा चाहिँ भागेर गयो नि त, आज घर खोज्दै आउँदै हुनुहुन्छ, त्यसले उहाँलाई चाहिँ हामीले राम्रो स्वागत गर्छौँ, तर अध्यक्ष यानवकी स्वार्थको लागि चाहिँ आउनुहुन्छ भने हामी जस्तोलाई पनि तपाईँले चाहिँ योगदान गरेर, एकचोटि भाइ चाहिँ वरिष्ठ उपाध्यक्ष हो, भाइले पनि चाहिँ चाह दिनुपर्छ, किनकि नेता धेरै बनाएँ यहाँ, विनोद दाई दुईचोटि यानवको अध्यक्ष बनिसकेको मान्छे यहाँको, उहाँले पनि परिवर्तन गर्न खोजेको त हो नि, तर के हुन्छ कहिले हुरी बतास लाग्छ के हुन्छ, संस्थामा हरेक कुराहरू हुन्छ होइन, तर यस्ता बढाइने हिसाबले कुचलाउने हिसाबले मिठो गफ गरेर आउँछन्, तर हामी संस्था यो संस्थामा 13 वर्षको केटा हो, आज 19 वर्ष छन् यो संस्थामा लाग्छ, भनेपछि म चाहिँ यहाँनिर संस्थामा लगातार 7 वर्ष लागिरहेको छु, तपाईँहरूलाई थाहा भएको कुरा, त्यसले गर्दा तपाईँहरूले मलाई पनि यसपालि सपोर्ट गर्नुहोला, समर्थन गर्नुहोला, कम्पिटिसन हो, भोट त अब भोटै हालेर अब किनेर हाल्यो हो कि अब कसरी हाल्यो अझ यहाँ चाहिँ अहिले भनिहाल्नु भयो, त्यसले गर्दा सदस्य आफ्नो हैसियतले आफ्नो खुबीले बनेर आउने मान्छेहरू घरमै बस्छन्, त्यसले गर्दा आफ्नो हिसाबले हरेक कुराले गर्दा यो संस्थामा विशेष पाहुनाहरू आउनुभएको छ, भवन के अरे हाम्रो कुमार सर चाहिँ अहिले केन्द्रमा उठ्दै हुनुहुन्छ, उहाँको पनि एउटा योगदान छ, निरन्तर लाग्नुभएको छ, र उपाध्यक्ष हुँदै दुईचोटि संस्थामा धेरै योगदान छ, त्यसले गर्दा उहाँलाई चाहिँ ऊ अध्यक्ष केन्द्रको हुनुपर्छ भने हामी जस्तो बुझेको संस्थाको मान्छेहरू चाहिँ हामी भन्छौँ, तर नबुझ्ने भर्खर आउनेलाई चाहिँ उनीहरूले जति ठुलो गफ गरे पनि जे गरे पनि त्यहाँभित्र चाहिँ धेरै कुराहरू चाहिँ सिक्नुपर्ने हुन्छ, तर बाहिर बसेर एउटा अर्थबुद्धि र आशीर्वाद त बुढो 84 भएको बाजेले पनि दिन्छ नि, तर हामी त त्यहीँभित्र बसेर दुःख गरिरहेछौँ नि, त्यसले गर्दा जति ठुलो जति मिठो र चम्किला कुरा गरे पनि यो संस्थाको दावेदार वरिष्ठ उपाध्यक्ष म हो, तपाईँले यदि मलाई एकचोटि चाहिँ सपोर्ट गर्नुपर्छ र भन्दै मेरो सपोर्ट र म प्रतिको सपोर्ट नैतिक समर्थन र धेरै कुराहरू परिवर्तन आशा नगरे पनि आखिर 3 जनाले गर्ने बराबर त्योमध्येमा मैले अझ राम्रो गर्छु भन्ने तपाईँलाई विश्वास गर्न चाहन्छु, धन्यवाद।